प्राय भन्दा पनि अलिक कम्ती जस्तो आएको छ ठ्याक्कै न काट्ने मनमा भाउजूले जस्तो गन्ती गरेर काट्नु ठुलो भाउजूले अमला काट्दा मनमा हन्ड्रेड हन्ड्रेडवटाको तो काट्छ अरे क्या हौ एभ्री वान वेलकम ब्याक टु अर युट्युब च्यानल आज चाहिँ यो फुल काट्नु आएको म हो अन्त बजार पठाउनुको लागि बिहान बिहानै छ मात्रै बस्दैछ अहिले चाहिँ अन्त फुल काट्नु आएको नाना र म त्यो कारणले गर्दाखेरि चाहिँ काट्दैछु यहाँनिर फुल अहिले पठाउनुपर्छ बजार साढे सातमा यस्तो पुरा पानी पानी भइरहेको छ यस्तो छ ए पानी पानी अहिले चा। चाहिँ मैले काटिसकेँ यति काटेँ आज यति काटेँ यति पठाउनुपर्छ बजार हो अन्त यहाँनिर चा चा चाहिँ अब जति छ तिनीहरू चाहिँ भोलिलाई राख्नुपर्छ चा। यहाँनिर राम्रोसँगले निस्किसकेको स्थार छैन अब बिस्तारै बिस्तारै डेली हामीले त्यसै गरेर पठाउनुपर्छ त्यसै गरेर काट्नुपर्छ यसमा पनि थुप्रोवटा भेराइटी हुन्छ हो कसै चाहिँ तल बल्ब बेसी फल्ने हुन्छ दसवटा बाह्रवटा बल्ब फल्ने हुन्छ तर त्यसको चाहिँ फुल सानो सानो यस्तो फुल हुन्छ यस्तो फुल हुन्छ तर यो त अब अस्ति ठुलो काटिसकेर फेरि आउँदै गरेको हो यो त फेरि यसरी आउँछ अस्ति यहाँ मैले ठुलो अस्ति काटिसकेको छु अस्ति यहाँ दुईवटा काटिसकेको छु फेरि यसरी आउँदैछ यसरी आउँछ सानो फेरि यसरी आउँछ अन्त तर यो चाहिँ भोलि पर्सि अलिक सानो सानो हुन्छ अस्तिको जस्तो ठुलो ठुलो चाहिँ हुँदैन त्यस्तो खालको हुन्छ अन्त हाम्रो घरमा भएको भेराइटी चाहिँ फुल चाहिँ राम्रो ठुलो ठुलो आउँछ तर तर बल्ब चाहिँ एउटा झ्याङमा तिनवटा चारवटा त्यस्तो मात्रै फल्छ अन्त कसै भेराइटी चाहिँ सानो सानो फुल आउँछ माथि स्टिक चाहिँ सानो सानो हुन्छ कटफ्लावर चाहिँ तर बल्ब चाहिँ बाह्र पन्ध्रवटा बिसवटाहरू झुप्पा झुप्पै फलिरहेको हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ बल्ब किन्दाखेरि पनि अब याद हुनु पर्यो कस्तो खालको रहेछ के रहेछ एकैचोटि बेसी चाहिँ किन्नु हुँदैन कम्ती कम्ती किनिकन लगाउनुपर्छ याद गरिकन चाहिँ फुल राम्रो खालको आउने भेराइटी चाहिँ लगाउनुपर्छ तपाईँहरूले अझै छ यहाँनिर फेरि आउँदै पनि छ मसिनोहरू पनि किनभने एउटा काटिसकेर फेरि अर्को पनि आउँछ नि त यसोमा मैले अस्ति अस्ति यहाँनिर काटिसकेको छु यहाँ अस्ति काटिसकेको छु यी फेरि आउँछ अलिकति सानो सानो आउँछ त्यस्तै छ उ यहाँ परानिर एमरलिस बारी एमरलिस रोपेको थियो त्यो एमरलेस फुलेको जस्तो लाग्यो कि म देखाउन जान्छु ल देखाउँछु म पर निरको एमरलिस तपाईँहरूलाई लाग्यो कति दिनमा पाँच छ दिनमा घाम देखियो आज यो चाहिँ एमरलिस बारी अस्ति हामीले एमरलेस रोपिराखेको हो अन्त यहाँ चाहिँ फर्ख फुल्नु थालेछ एमरलेसहरू अलिअलि फुल्नु थालेछ परबाट अलि रातो रातो रात देख्यो कि त्यो कारणले गर्दा हेर्नु आएको हाम्रो चाहिँ यस्तो खालको भेराइटीको छ यो डबल हुन्छ यो डबलको चाहिँ अब यसको कठ्लोहरू त बिक्री हुँदैन अब उयो मात्रै हो तर यसको चाहिँ बल्बको चाहिँ राम्रो भ्यालुएसन छ सेलिङ पर्पोजमा चाहिँ राम्रो भेल्यु छ यसको राम्रोसँगले सेल हुन्छ ए यस्तो फुल्छ डबल छ यस्तो डबल छ यस्तो डबल छ यस्तो परसम्म नै लगाएको छ परसम्म नै छ अलिक भोलि पछि फुलिकन त्यो अब घाम लाग्यो तिन चार दिनमा भोलि पर्सेको दिनतिर आउँदाखेरि फुल्छौँ यो चाहिँ स्टर लिली बारी हो अन्त यो लिली बारी पनि योपालि त्यस्तो राम्रो फस्टाएको जस्तो छैन हेरौँ अब कस्तो हुन्छ यसरी कोपी लगाउँदैछ यसको पनि यसको ट्रन हो फुल्ने चिन्ची रिन्ची सके चाहिँ यो आउँछ फुल्नुको लागि चिन्ची चिन्ची रिन्ची चाहिँ काट्दैछौँ हामी पठाइसक्नु आँट्यो पाँच छ सौ पठाइसक्यो हामीले यहाँबाट हो त्यही छ इट्टा छ यहाँनिर यो लगेर जान्छु अब घरमा लगेको बाँधेर पठाइहाल्नुपर्छ अहिले फेरि ढिलो हुन्छ यहाँ बाहिर राख्नु यहाँ बाहिर राख्नु यहाँ यहाँ

is going to have it just to더라 아니야 거기 지금 같은 거는 됐어 you got that yeah right माथि त यो त निकालि पर्छ नि त नि यसरी गुम्स्याहरू राख्यो भने चाहिँ पाक्दै जान्छ त पानी फानी चाहिँ हो पानी फानी औ कार्दा पनि कति टप्या गर पनि पानी फानी छ नि भयो दामी देखियो अझ देखियो है उयो पनि बोक्नु ए उयो बोक्नु बेला गाडी भाडामा पुऱ्याइदिनुहोस् न भयो नि यो सेल गर्नुलाई पठाउनु पर्छ यसरी भयो हस् त यतिमै बाई बाई